नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केटमा तपाईलाई स्वागत छ। र आज मैले सबैलाई बधाई दिन चाहे किनकि ब्रोकर कमिसन आजदेखि घटेको छ। आज नेपाल धितोपत्र बोर्डले जुन नोटिस जारी गरेको छ त्यसमा चाहिँ ब्रोकर कमिसन घटाएको छ। अब आइतबारदेखि यो लागू हुनेछ। पहिला चाहिँ हामी अलिकति धेरै नै ब्रोकर कमिसन पे गर्दै आएका थियौं र धेरै पहिलेदेखि कुरा पनि चलिरहेको थियो ब्रोकर कमिसन घटाउने बारे। र आज आएर बल्ल ब्रोकर कमिसन घटेको छ र अब चाहिँ हामी शेयर बाइ र सेल गर्दाखेरि कस्तो ब्रोकर कमिसन तिर्नुपर्छ र कति छ ब्रोकर कमिसनको रेट त्यो चाहिँ आज हामी यो भिडियोमा हेर्ने छौं। कुन अमाउन्ट कति अमाउन्टसम्म बाइ गर्दा कति ब्रोकर कमिसन तिर्नुपर्छ भनेर र अन्य पनि केही ट्याक्सहरु चार्जेसहरु हुन्छ हामीले शेयर बाइ सेल गर्दाखेरि त्यसको बारेमा पनि हामी कुरा गर्ने छौं यो भिडियोमा। यदि तपाईले त्यसको बारेमा जानकारी छैन भने सो अब स्टार्ट गरौं। त्योभन्दा पहिला मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरु हेर्नको लागि। ल अब पहिला मैले यहाँ एउटा क्याल्कुलेटर छ यसमा अरु चार्जेसको बारेमा पनि भन्छु म र ब्रोकर कमिसनको बारेमा पनि भन्छु यदि थाहा छैन भने तपाईलाई। यदि यो चार्जेसहरु थाहा छ भने अलिकति स्किप गरेर अगाडि गएर तपाई हेर्न सक्नुहुन्छ ब्रोकर कमिसन कति कति छ अहिलेको नयाँ। अब यहाँ क्याल्कुलेटरमा के छ भन्दाखेरि बाइङ प्राइस यहाँ हेर्न सक्नुहुन्छ 450 को रेटमा मैले कुनै शेयर खरिद गर्दै छु 100 किता शेयर 450 को प्राइसमा म खरिद गर्दै छु। अब त्यो गर्दाखेरि मैले चाहिँ के ट्याक्सहरु अथवा कमिसनहरु पे गर्नुपर्ने हुन्छ त्यो हेर्न सक्नुहुन्छ। अब यो यति 100 कितालाई 450 को दरले खरिद गर्दाखेरि टोटल 45000 भयो। तर 45000 मा केही कमिसनहरु पनि हामीले एड गरेर तिर्नुपर्छ। त्यसैमा यो सेबन को कमिसन रहेको छ। नेपाल धितोपत्र बोर्डले पनि कमिसन लिन्छ हामीले शेयर बाइ सेल गर्दाखेरि र यहाँ हेर्न सक्नुहुन्छ आरएस 6.75 सेबन नेपाल धितोपत्र बोर्डको कमिसन रहेको छ यति शेयर बाइ गर्दाखेरि। र अब ब्रोकर कमिसन जुन आज हाम्रो मेन टपिक हो ब्रोकर कमिसन। आज ब्रोकर कमिसन अलिकति घटेको छ त्यो यसै भिडियोमा अलिकति अगाडि हामी चाहिँ हेर्ने छौं नयाँ ब्रोकर कमिसन कस्तो छ। र अब यति हेर्नुस् यो 100 किता 450 को दरमा बाइ गर्दाखेरि यहाँ 270 रुपैयाँ ब्रोकर कमिसन बुझाउन परिरहेको छ। यो पुरानो ब्रोकर कमिसन अनुसार हो। अहिलेको नयाँ चाहिँ आइतबारदेखि लागू हुनेछ। र त्यस्तै डीपी फी पनि हामीले 25 रुपैयाँ पे गर्छौं। डीपी फी भन्दाखेरि यो डिपोजिटरी फी यो चाहिँ जुन ठाउँमा हामीले डिम्याट अकाउन्ट बनाएको हुन्छौं जुन क्यापिटलबाट डिम्याट अकाउन्ट बनाएको हुन्छौं त्यो चाहिँ क्यापिटलले यो चार्ज लिने गर्छ 25 रुपैयाँ। बाइ सेल गर्दाखेरि यो हेर्न सक्नुहुन्छ 25 रुपैयाँ त्यो चार्ज भयो। र अब त्यो यो तीनटै जोडेर चाहिँ टोटल पेएबल अमाउन्ट 45301. बाइ गर्दाखेरि हामीले यति कमिसन पे गर्यौं। अब यो सेल गर्दाखेरि यदि हामी प्रॉफिटमा सेल गर्दै छौं भने त्यो प्रॉफिटको 5% क्यापिटल गेन ट्याक्स पनि हामीले गभर्नमेन्टलाई बुझाउनु पर्ने हुन्छ। त्यो पनि यहाँ देखिन्छ। अब मैले यो 450 मा बाइ गरेछु अब यसलाई मैले 500 मा सेल गर्दाखेरि त्यो जुन 50 पर युनिटमा 50 प्रॉफिट आइरहेछ त्योबाट 5% हामी गभर्नमेन्टलाई पनि ट्याक्स बुझाउनु पर्ने हुन्छ। तर यो चाहिँ ओन्ली सेल गर्दाखेरि मात्र क्यापिटल गेन ट्याक्स बुझाउनु पर्छ र यो चार्ज चाहिँ बाइ गर्दा पनि लाग्छ सेल गर्दा पनि लाग्छ। अब यो कुरा क्लियर भइसक्यो। अब अगाडि हेर्न सक्नुहुन्छ यही यो नोटिस पब्लिश गरेको नेपाल धितोपत्र बोर्डले र यसैलाई मैले अगाडितिर राम्ररी इलाबोरेट गर्छु। यहाँ चाहिँ अलिकति क्लियरली देखेको छैन तैपनि मैले यतिको राख्दिएको छु। यो दुईटा पेज पब्लिश गरे रहेछ यसमा त्यही ब्रोकर कमिसनको बारेमा दिएको छ। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईले ब्रोकर कमिसन यहाँ तीनटा टाइमको ब्रोकर कमिसन मैले राखेको छु। एउटा चाहिँ यो बिफोर असाढ 2073 बिफोर असाढमा यो लागू भएको यो चाहिँ यो ब्रोकर कमिसन हो। र त्यही वर्ष 2073 त्यही 2073 मा 6 राउन्ड देखि त्यो पछि 6 राउन्ड पछि लागू भएको यो हो। र यहाँ चाहिँ अहिले 10 पस यो भनेको एकदमै लेटेस्ट अब यो आइतबारदेखि लागू हुन्छ। र यो चाहिँ अहिलेसम्म हामी जुन पे गर्दै आएको थियौं कमिसन त्यो चाहिँ यो हो। अब यहाँ हेर्न सक्नुहुन्छ 50,000 सम्मको कारोबार गर्दाखेरि यो 2073 असाढ भन्दा पहिला चाहिँ 1 रुपैयाँ हामीले कमिसन तिर्नु पर्ने हुन्थ्यो। भनेपछि 50 रुपैयाँ 50,000 सम्मको कारोबार गर्दै हुनुहुन्छ भने त्यसमा हरेक 100 मा तपाईले 1 रुपैयाँ चाहिँ ब्रोकर कमिसन बुझाउनु पर्ने हुन्थ्यो जुन एकदमै धेरै महँगो थियो। र महँगो हुनुको कारण त्यतिबेला अब धेरै कारोबार गर्ने पनि मान्छे थिएनन् र त्यसले गर्दा अब ब्रोकरहरुको पनि कमिसन एकदमै थोरै भयो भने ब्रोकरहरुलाई नि गाह्रो हुन्छ। त्यसकारणले र अहिलेको सिनारियोमा हेर्दाखेरि दिनको 9 अर्ब 8 अर्ब सम्मको
कारोबार भइरहेको छ सो ब्रोकर कमिसन एकदमै धेरै भइसकेको छ त्यसकारणले घटाउँदा पनि ब्रोकरहरूलाई केही मार्का पर्दैन र त्यतिबेला चाहिँ 2073 भन्दा पहिला 50,000 कारोबार गर्दाखेरि 50,000 सम्म कारोबारमा 1 रुपैयाँ चार्ज दिनुपर्ने थियो भने र यो अहिले हिजोसम्म अस्तिसम्म कारोबार हुँदासम्म त्यो घटेर 6 राउन्ड पछि 23 सालमा 6 राउन्ड पछि 0.6 मा झर्यो त्यो भनेपछि हामी 100 रुपैयाँमा 0.60 पैसा चाहिँ हामीले ब्रोकरलाई कमिसन दिनुपर्ने हुन्थ्यो र अब जुन आइतबारदेखि लागू हुन्छ त्यो चाहिँ 0.4 भनेपछि 100 रुपैयाँमा 40 पैसा हामीले कमिसन तिर्नुपर्ने हुन्छ ब्रोकरलाई र यो जुन विभिन्न लगानी गर्ने संगठनहरु छ लगानीकर्ता संगठन उहाँहरुको माग चाहिँ 0.25 थियो मिनिमम तर यहाँ चाहिँ मिनिमममा चाहिँ 0.2 सम्म पनि पुगेको छ 0.27 सम्म पुगेको छ त्यो पनि ठिकै हो र अझै पनि माग भए अनुसार माग गरे अनुसार त्यति चाहिँ घटाको छैन तै पनि यति पनि ठिकै छ र सायद भविष्यमा कारोबार अझै पनि बढ्दै गयो 15 अर्ब अथवा 20 अर्ब पुग्यो भने यसलाई पनि घटाउन मिल्छ त्यतिबेला घटाउलान् र अहिलेको सिनारियोमा यो भनेको पनि ठिकै हो र किनकि नेपालमा ठिक किनकि अरु कन्ट्रीमा कति कन्ट्रीमा हेर्न सक्नुहुन्छ ब्रोकर कमिसन एकदमै कम हुन्छ 0.2 0.1 सम्म पनि हुन्छ र कति कन्ट्रीमा ओन्ली सेल गर्दाखेरि मात्र ब्रोकर कमिसन लाग्छ बाइ गर्दाखेरि लाग्दैन जसरी अस्ट्रेलियामा बाइ गर्दाखेरि तपाईले ब्रोकर कमिसन तिर्नु पर्दैन र सेल गर्दाखेरि कमिसन तिर्नु पर्छ तर हाम्रो नेपालमा दोहोरो छ बाइ गर्दा पनि तपाईलाई ब्रोकर कमिसन तिर्नु पर्छ सेल गर्दा पनि ब्रोकर कमिसन तिर्नु पर्छ त्यसैले हामीलाई अलिकति महँगो पर्न गइरहेछ त्यसकारणले 0.25 सम्म ब्रोकर कमिसन ल्याउँदा राम्रो हुन्थ्यो कि र त्यो माग पनि राम्रै थियो किनकि दोहोरो हामीले तिरिरहेको छौं बाइ सेल गर्दा दुवैमा अब त्यो कुरा रह्यो यहाँ अब स्क्रिनमा भएको कुरा हामी क्लियर गरौँ यो 50,000 सम्म मैले भनिसके अब 50,000 देखि 5 लाख सम्मको यदि तपाई शेयर कारोबार गर्दै हुनुहुन्छ बाइ अथवा सेल गर्दै हुनुहुन्छ भने तपाईलाई 73 सालमा 2073 भन्दा पहिला तपाईले 0.9 लाग्ने गर्थ्यो भनेसी हरेक 100 रुपैयाँको कारोबारमा 90 पैसा तपाईले तिर्नु पर्ने हुन्थ्यो ब्रोकर कमिसन र अहिले अस्तिसम्म चाहिँ 0.55 हामी तिर्दै आयौं 55 र अब चाहिँ घटेर आइतबारदेखि 0.37 भएको छ भनेपछि 0.55 बाट घटेर 0.37 भएको छ यदि हामी 50,000 देखि 5 लाखको बीचमा कारोबार गर्दै छौं भने यो पनि राम्रै हो र अर्को रहेको छ 5 लाख टु 20 लाखको कारोबार यदि हामी गर्दै छौं भने अब यो असार 2073 असार भन्दा पहिला चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 0.8 थियो 0.8 यो चाहिँ टु 10 लाख सम्मको लागि मात्र यहाँ चाहिँ 20 लाख छ 10 लाख सम्मको लागि मात्र चाहिँ 0.8 लाग्ने गर्थ्यो र त्यो भन्दा माथि त्यो सालमा 2073 भन्दा पहिला 10 लाख सम्म यो 0.8 भयो र त्यो भन्दा माथि जति भयो नि 0.7 लाख थियो यसरी हुने गर्थ्यो र अस्ति सम्मको कुरा गरौँ भने हाम्रो अहिले पहिलाको ब्रोकर कमिसन अहिले त नयाँ आइसक्यो पहिलाको ब्रोकर कमिसन यहाँ 5 टु 20 लाख गर्दाखेरि 0.5 थियो र अहिले घटेर 0.34 भएको छ यो आइतबार देखि 0.34 तिर्नुपर्ने हुन्छ यो 5 टु 20 लाखको लागि र अर्को रहेको छ 20 लाख टु 1 करोडको कारोबार गर्दाखेरि अब यहाँ हेर्न सक्नुहुन्छ अस्तिसम्म 0.45 हामीले 45 तिर्नुपर्ने थियो भने अब 0.3 मात्र तिर्नु पर्छ यो पनि 15 ले 0.15 ले घटेको देखिन्छ यसमा र 1 करोड एबोभ 1 करोड भन्दा माथिको कारोबार गर्दै हुनुहुन्छ भने 0.4 अस्तिसम्म हामी तिर्दै आएको थियौं र अब चाहिँ 0.27 मात्र तिर्नु पर्ने हुन्छ जुन हामी अस्तिसम्म एकदमै हाई लेभलको कारोबार गर्दाखेरि जुन कमिसन तिर्ने गर्थ्यौं जो अहिले चाहिँ त्यो स्टार्टिङमै 50,000 भन्दा मुनिको कारोबार गर्दा पनि तपाईले 0.4 तिर्नु पर्ने हुन्छ यो तपाईले हेर्न सक्नुहुन्छ यो घटेकै हो धेरै घट्या छ अब हामीले 50 किता 100 किता 200 300 किता अब किन्दा त केही फरक परेन अब 50,000 1 लाख सम्मको शेयर किन्दा केही त्यति बुझिदैन कमिसन तर हामीले यदि धेरै लाइक 3 लाख 5 लाख 10 लाख को शेयर बाइ गर्दाखेरि कमिसन देखिन्छ हाम्रो कमिसन कति महँगो थियो पहिला भनेर बाइ सेल गर्दाखेरि दुवैमा हामीले कमिसन पे गर्नु पर्थ्यो त्यसैले हामीलाई महँगो पर्न जान्थ्यो र अहिले पनि बाइ सेल गर्दा दुवैमा कमिसन तिर्नु पर्छ तर अहिले चाहिँ घटिसक्यो हेर्न सक्नुहुन्छ यो डिफरेन्स यो दुईटा कुरा नोट गर्नुस् है यो हाम्रो अस्तिसम्मको कारोबार हो यो रोमा
यो माउसको कर्सरनिर हेर्नुस् र यो रोमा चाहिँ अहिलेसम्मको अहिले नयाँ जुन आउँदैछ त्यो चाहिँ यो रेट हो। अब एमाउन्ट चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ कुन एमाउन्ट रेन्जमा तपाईँ कारोबार गर्नुहुन्छ त्यो हेर्न सक्नुहुन्छ। त्यही अनुसार कमिसन घटेको यहाँ डाटा छ। यो चाहिँ अस्तिसम्मको र यो चाहिँ नयाँ 10th पोस्टमा आजको दिन 10 पोस्ट हो। आज चाहिँ यो नोटिस पब्लिस भएको हो र आइतबारदेखि यो लागू हुनेछ र अब चाहिँ यसैमा हामीले बाइ सेल गर्न पाउनेछौँ। यो धेरै राम्रो कुरो हो र अहिले केही महिनादेखि हामीले धेरै राम्रो कुरो शेयर बजारमा हेर्न पाइरहेछौँ। त्यसकारणले पनि शेयर बजारमा अहिले ग्रोथ पनि हेर्न पाएको छौँ र यो ब्रोकर कमिसन नि घट्यो, यो पनि हाम्रो शेयर बजारमा अलिकति बजार बढ्नमा सहयोग पुर्याउँछ कि र अरू पनि विभिन्न कुराहरू छ। बैंकको इन्ट्रेस्ट रेट घटेर पनि हो र त्यसपछि यो नेप्सेको अनलाइन ट्रेडिङ सिस्टम पनि अहिले राम्रो भइसकेको छ पहिलाभन्दा र धेरै युजर पनि बढिसकेको छन्। त्यो पनि हो कारण र अहिले यो कोभिड-19 ले गर्दाखेरि अरू क्षेत्रहरूमा लगानी खुम्चिएको छ, धेरै लगानी गर्न मिल्ने छैन। त्यसकारणले पनि त्यो पैसाहरू अहिले शेयर बजारमा आएर हामीले शेयर बजारमा यो उछाल हेर्न पाइरहेको छौँ र यस्तै राम्रै कुरा भयो भने हामी चाहिँ अब यो बुलिश ट्रेन्ड लगभग 1-2 वर्षसम्म 3 वर्ष 4 वर्षसम्म पनि जान सक्छ, एक्सपेक्ट गर्न सक्छौँ। मार्केट क्यापिटलाइजेसन जीडीपी रेसियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो अहिले 50-55 को हाराहारीमा छ र त्यो अराउन्ड 80 एबभ गइसकेपछि मात्र अलिकति डेन्जर जोनमा पुगेको बुझ्न सकिन्छ र अहिले एकदमै हामी लगानी गर्नको लागि एकदमै राइट टाइममा छौँ, राइट टाइममा र यति बेला लगानी गर्दा हामी सायद 3 वर्ष 4 वर्षमा धेरै रिटर्न पाउन सक्छौँ र शेयर बजारको जुन हिस्टोरी छ त्यसमा के छ भन्दाखेरि लाइक 3 to 4 इयर्ससम्म यो बजार बियरिश ट्रेन्डमा हुन्छ भने 4 to 5 इयर्ससम्म बुलिश ट्रेन्डमा हुन्छ। यो 8 इयर्सको सर्कल छ यसको र अहिले हामी भर्खरै अस्ति बियरिश ट्रेन्ड सकाएर अब चाहिँ बुलिसतिर लागेका छौँ, भर्खरै स्टार्ट भएको छ र यो बेला लगानी गर्दा सायद 3-4 वर्षमा धेरै रिटर्न पाउन हामी सक्छौँ। सो अहिले ब्रोकर कमिसन पनि घटिसक्यो र लगानी गर्ने उचित टाइम पनि छ र कम्पनीको फन्डामेन्टल एनालाइसिस गरेर राम्ररी बुझेर कम्पनीमा लगानी गर्नु होला। मैले फन्डामेन्टल एनालाइसिसको नि भिडियो बनाइरहेको छु, त्यसमा प्लेलिस्ट छ फन्डामेन्टल एनालाइसिसको प्लेलिस्ट, त्यो भित्र गएर हेर्न सक्नुहुन्छ कसरी बैंकिङ सेक्टर अथवा अन्य सेक्टरको पनि फन्डामेन्टल एनालाइसिस गरेर शेयर खरिद गर्न सक्नुहुन्छ। त्यसरी तपाईको लगानी सेफ र सुरक्षित रहनेछ। सो आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन शेयर मार्केट सब्स्क्राइब गर्नुमा चाहिँ सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा शेयर मार्केटका भिडियोहरू हेर्नको लागि। हस्त धन्यवाद।